ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। कार्तिकमा समाहत्म विशेष श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, पावन कार्तिक मास चलिरहेको छ भने हामीले कार्तिकमा समाहत्मलाई श्रवण गर्दै आइराखेका छौँ। हिजोका दिनका प्रसङ्गहरूसम्ममा हामीले कार्तिकमा समाहत्म अन्तर्गत 24 अध्यायको कथालाई श्रवण गरेका थियौँ। अब आजको यस प्रसङ्गमा 25 अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ज्ञानले ओतप्रोत हुनुभएका ती सनत कुमारहरूसँग विभिन्न प्रकारका कार्तिक मासका महात्म्यहरूलाई श्रवण गरिसकेपछि आत्रेय सनाम गरेका मुनिले भन्नुभयो, तपाईँले यो कार्तिकको महिमा त अद्भुत बताउनुभयो। यदि कसैले यो कार्तिक मासको व्रत गर्ने सामर्थ्य भएन भने यो व्रत गरे जस्तै फल कसरी प्राप्त हुन्छ? तब कुमारहरूले आज्ञा गर्नुभयो, यदि कुनै विषम परिस्थितिले गर्दा, आर्थिक अवस्थाले गर्दा अथवा आफ्नो शारीरिक अस्वस्थताले गर्दा यो कार्तिकको व्रत समानको ठुलो व्रत गर्ने सामर्थ्य भएन भने अन्य विभिन्न उपायहरू गरेर पनि फल प्राप्त गर्न सकिन्छ। कोही कार्तिक मासको अत्यन्त विधिपूर्वक भक्ति गरेको व्रत गरेको व्यक्तिलाई जुन सहयोगहरू आवश्यक हुन्छन् ती सहयोगहरू प्राप्त गरेर फल प्राप्त गर्न सकिन्छ। त्यसै गरी विभिन्न प्रकारका ब्राह्मणहरूलाई अथवा अन्य धार्मिक व्यक्तित्वहरूलाई आफ्ना निमित्त व्रत गरिदिनका लागि आग्रह गरेर पनि कार्तिक व्रतको फललाई प्राप्त गर्न सकिन्छ। आफू जीर्ण अवस्थामा भएर, आफू रोगी भएर आफ्ना शिष्यहरूले व्रत गरिदिन्छन् भने उनीहरूद्वारा व्रत गराउन पनि सकिन्छ। कोही नोकर चाकरहरू छन् भने अनि आफ्ना परिवारका अन्य सदस्यहरूद्वारा होस् अथवा इष्टमित्रहरूद्वारा होस् अथवा बन्धुबान्धवहरूबाट होस्, जस जसबाट पनि व्रत गराएर उनीहरूलाई सन्तुष्ट पार्न सकिन्छ भने कार्तिकमा समाहात्म्यको व्रत गरेको फल प्राप्त हुन्छ। फेरि आत्रेयसले भन्नुभयो, कसैले नदिएका पनि पुण्यहरू कहाँ पाइन्छन्? म यो सुन्न इच्छा गर्दछु, मलाई बडो आश्चर्य लाग्यो। तब सनत कुमारले आज्ञा गरे, नदिएका पाप पुण्यहरू पनि जुन उपायले पाइन्छन् त्यो भन्छु। हे द्विजयक चित्त भएर श्रवण गर। सत्य युगमा एउटाले पाप पुण्य जे गरे पनि त्यसको फल सम्पूर्ण राज्यभरिलाई हुन्थ्यो। त्रेतायुगमा चाहिँ त्यसले गरेको पाप पुण्य उसको सहरलाई हुन्थ्यो अनि द्वापर युगमा चाहिँ वंश समेतलाई हुन्थ्यो, क्या न कि उसका कुलहरूलाई हुन्थ्यो। कलि नाम गरेको यो अत्यन्त पापी समयमा त जसले पुण्य गर्दछ त्यो उसलाई मात्रै हुन्छ अनि जसले पाप गर्दछ त्यो उसैलाई हुन्छ। बालक कालमा अज्ञानले जो धर्म गरिन्छ त्यसको फल सपनामा मिल्छ। तरुण अवस्थामा अज्ञानले गरेको कर्मको फल बालक अवस्थामा हुन्छ। जानी जानी गरेको कर्म फल त जन्मेको अन्त त ज्ञान कि आजीवन भोग्नु पर्दछ। 6 महिना कुनै पापी व्यक्तिको सङ्गत गर्यो भने मनुष्य पापी हुन्छ। पापीको वा धर्मात्माको 10 महिना संसर्ग गर्नाले, एकै पङ्क्तिमा साथसाथै खाने बोल्ने गर्नाले पुण्य पापको 20 भागको 1 भाग प्राप्त हुन्छ। पापी अथवा धर्मात्मा सित एउटै आसनमा दुवैको उठबस मात्रले पनि 1000 भागको 1 भाग पुण्य भए पुण्य पाप भए पाप प्राप्त हुन्छ। जसले जसको अन्न खान्छन् तिनीहरूको पापलाई भोग्नु पर्दछ।
जप पाठ पूजा आदि शुभ कर्म गर्दा पापी को संसर्ग भयो भने सोह्र भाग को एक भाग त्यो पापी को पाप नाश हुनमा जान्छ। अर्का को तारीफ गर्नाले बिहाबारी को सम्बन्धले एउटै भाँडामा भोजन गर्नाले अनि एउटै बिछौनामा सुत्नाले एउटै चादर ओढ्नाले पनि पुण्य पाप को सस्थाम सयानकी छ भाग को एक भाग प्राप्त हुन्छ। पुरुषले भार्याको र छोराको सबै पाप पुण्यको आधा भोग्नु पर्दछ। शिष्यको चार भागको एक भाग पुण्य अथवा पाप गुरुले भोग्नु पर्दछ। स्वामीको आज्ञा पालन गर्ने नारीले आफ्ना पतिले गरेको आधा धर्म प्राप्त गर्दछिन्। त्यसै गरी जसले जसका हातले पकाएको खान्छ त्यो त्यसको दशांश पापको भागी हुन्छ। वर्षभरि खाने जो दिन्छ त्यसको आधा भागको भागी वर्षासन लिनेवाला हुन्छ। अर्थात् वर्षासन लिनेको आधा पुण्य वर्षासन दिनेले प्राप्त गर्दछ। पुरोहितको पाप वा पुण्यको छ भागको एक भाग यजमानले भोग्नु पर्दछ अनि यजमानले गरेको पाप वा पुण्यको दस भागको एक भाग पुरोहितले पनि भोग्नु पर्दछ। जसले उद्योग गर्दछ सम्मति दिन्छ उपकार गर्दछ त्यसले पुण्य पापको छ भागको एक भाग प्राप्त गर्दछ। रेखदेख गर्नेले दस भागको एक भाग पुण्य र पापलाई प्राप्त गर्दछ। नोकर र शिष्य बाहेक जसका हातबाट काम गराइन्छ त्यसलाई ज्याला अथवा खान दिएन भने उसले हाम्रो पुण्यको छ भागको एक भाग लिएर जान्छ। व्यवहार प्रीति र सधैँ बातचित आदि गर्नाले पनि पाप र पुण्यको दस भागको एक भाग प्राप्त हुन्छ, यसमा सन्देह छैन। यसै विषयमा यो पुरानो इतिहास बताउँदछु, श्रवण गर्नु। वाराणसी नाम गरेको पावन तीर्थमा पावन ठाउँमा भारद्वाज नाम गरेका ऋषिका कुलमा पैदा भएका कर्मदत्त नाम भएका एउटा ब्राह्मण थिए। ती वेद वेदाङ्ग सबै जान्दथे, सबैका पूज्य थिए, सधैँ जप ध्यानमा तत्पर रहन्थे। तिनकी पत्नीको नाउँ सुशीला थियो। ती अत्यन्त सुशील तरुणी र राम्री पनि थिइन्। तिनको एकदन्त नाम गरेको एउटा छोरो थियो। त्यसले पनि सबै विद्या पढेको थियो। तर त्यो तरुण अवस्थामा प्राप्त भएपछि कामले अत्यन्त आकुल व्याकुल भयो। उसकी विवाह भएकी रूपवती नाम गरेकी सुन्दरी पत्नी अत्यन्त चतुरी राम्री पतिव्रता पनि थिइन्। तैपनि त्यो ती नारीलाई त्यागेर कामका बसमा भयो। अर्काका नारीहरूलाई अर्काका पत्नीहरूलाई पछिबाट दुःख दिने लम्पट भएर त्यसले धेरै धन नाश गर्न लाग्यो। आफ्ना बाबुलाई दुःख लाग्ला भन्ने भयले लोकहरूले असल कमसल केही कुरा घरमा आएर भनेनन्। ती विद्वान पण्डितले मन दुखाउलान् भनेर कसैले केही भनेनन्। आमाले बारम्बार त्यस्तो कर्ममा नजा बाबु भनेर रोक्दा पनि त्यसले त्यो व्यसन छोड्दै छोडेन। तब पति भएको त्यसलाई पत्नी र मित्रजनहरूले सबैले धिक्कार गर्न थाले। परन्तु त्यो रात दिन परस्त्रीकै व्यसनको कुरा गर्दथ्यो। अर्काका स्त्रीहरूमा लम्पट भएर नै बेहोसैले त्यसको सारा उमेर बित्दै गयो। धेरै सम्झाए बुझाए तर त्यस मूर्खले केही पनि मानेन। एक चित्त भएर काम मार्गमा वेश्यावृत्तिमा लागेको उसले अन्य कुनै कुरातर्फ पनि सोच्नै सकेन। अनि धन सम्पूर्ण सारा समाप्त भइसकेपछि परस्त्रीको सुख प्राप्तिका लागि चोरी जस्ता मार्गहरू पनि अगाल्न लाग्यो। तब मानिसहरूले त्यो कुरा जानेर उसलाई कारवाही गर्ने उद्देश्यतर्फ लाग्न थालेका थिए। त त्यो डरले गर्दा काशी नाम गरेको त्यो वाराणसीको पूर्वबाट भाग्यो। त्यो एकदमै अब कहाँ जाउँ भन्ने चिन्तामा पर्यो। बाटो घाटो केही नजान्नेवाला सधैँ वाराणसीमा बसेको त्यो बिस्तारै बिस्तारै देवताहरूको दर्शन गर्दै गर्दै गयो। एक देशबाट अर्को देशमा घुम्दै यमुनाको तीरमा आयो। तब कार्तिक महिनामा स्नान गर्न मानिसहरू आए। त्यहाँ कार्तिकको व्रत गर्ने नाना देशबाट आएका पुरुष र राम्रा राम्रा नारीहरूलाई पनि देख्यो।
त्यो देखेर तमासा हेर्दै एक महिना त्यही बस्यो तिनीहरू मध्ये कसैले पनि त्यस दुर्मतीको चेष्टा जानेनन् त्यहाँ धर्म गर्न आएका सबैले यस्ता पापी पनि होलान् भनेर सोच्दै सोचेनन् सन्ध्याकालमा नारी मानिसहरूलाई हेर्ने लालसाले त्यहाँ घुम्दै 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 गयो जप गर्न लागेका देवताको पूजा गर्न लागेका कोही पुराण भनिरहेका कोही एक चित्त भएर भगवानका लीला सुनिरहेका सबैलाई उसले त्यहाँ देख्यो कति नाचिरहेका थिए कार्तिक मासमा भगवानको आराधना गरिरहेका थिए कोही गाइरहेका थिए कति विष्णुको स्तुति गरिरहेका थिए कति तुलसी धारण गरेका कति विष्णु मुद्राका छाप पाएका भक्तहरूलाई पनि देख्यो सधैँ त्यहाँ घुमेर पुण्यात्मा जनहरूको दर्शन स्पर्शन र तिनका साथ बातचित गर्नाले त्यसका पापहरू बिस्तारै कसैकोबाट एक अंश कसैकोबाट एक अंश कसैकोबाट एक अंश पुण्य प्राप्त हुँदा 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 त्यहाँ उसको पाप सबै नाश हुँदै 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 जान लाग्यो अनि पूर्णिमाको दिनमा गाईको पूजा आजा गरेको विद्वान व्यक्तित्वहरूको पूजा गरेको दक्षिणा प्रदान गरेको भोजन आदि गराएको त्यस्तै दीपदान जस्तो महत्त्वपूर्ण कार्य गरेको पनि देख्यो अनि राति बत्ती बालेको उत्सव हेर्दै परस्त्रीहरूमा कामुक पनि भएको त्यसले विभिन्न प्रकारका कर्महरू गर्दा गर्दै आफूले सधैँ त्यस्तै कर्म गरेको कारणले गर्दा त्यो पुण्डले पनि उसलाई छेक्न नसक्ने गरी फेरि उसका काम वासनाले अठ्याउन थाल्यो अत्यन्त सुन्दर सहरमा दीपदान गरिरहेकी रमाइरहेकी एउटी क्षेत्रीय कि स्वास्नीलाई उसले बल जफत समातेर आलिङ्गन गर्यो जब उसले कामको बसमा परेर त्यस्तो कार्य गर्यो तब उसको पतिले देख्यो उसले देख्ने बित्तिकै त्यसलाई छोडेर त्यो त्यहाँबाट भाग्दो भयो भाग्दादेखि बाटामा एक दन्तको गोडो यानकि भाग्दै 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 जाँदा उसको खुट्टा नागमाथि टेकियो नागमाथि टेकिएपछि त्यो नागले डस्यो र त्यो तुरुन्तै मर्यो त्यहाँ सम्पूर्ण प्रकारका पुण्यात्मा भगवानका भक्तहरू एकजनाको मृत्यु भएको देखेर जम्मा भए यो उही एक दन्त ब्राह्मण हो बिचरालाई दैव संयोगले नागले डस्यो के गरोस् जो हुनु हुनामी छ त्यो कसैले पनि रोक्न सक्दैन यस्तो भने कसैले कसैले राम राम कसैले विष्णु विष्णु कसैले शिव शिव भनेर दयालु तिनीहरूले चर्को स्वरले कराएर कानमा सुनाइदिए कसैले आदरले तुलसी मिसिएको जल छरिदिए तब त्यसै बखतमा यमराजका दूतहरूले बाँधेर अनेक प्रकारले कुट्दै कुट्दै यमराजका नजिकमा त्यसलाई पुर्याउँदा भए त्यसलाई देखेर यमराजले यसले के दुष्कर्म गरेको छ भनेर चित्रगुप्तलाई सोधे चित्रगुप्तले भने यस विप्रले जानी जानी धेरै प्रकारका पाप कर्महरू गरेको छ त्यसै कारण यो नरकमा जाग्न योग्य छ सन्देह छैन चित्रगुप्तको कुरा सुनेर यमराजले प्रेतप्पलाई भने हे प्रेतप्पलाई यो ब्राह्मणलाई चाँडै नरकमा लगेर जाग्नु तब प्रेतपले त्यस विप्रलाई पक्रेर नरकमा लग्यो नाना प्रकारका भयानक नरकहरू देखेर नि त्यसले भयले थरथर काम्दै मैले व्यर्थै जन्म नाश गरेछु भन्यो तब प्रेतपले भन्यो लौ यी नरकमा मेलैसित पस जब त्यो त्यहाँ पसेन तब तेल तातिरहेको कराईमा कुम्भी पाक नाम भएको नरकमा प्रेतपले जबरजस्ती हाल्यो त्यो अत्यन्त तातेको उम्लिरहेको तेलमा हालेको पनि त्यो व्यक्तिलाई कुनै पनि प्रकारको दुःख पीडा भएन आश्चर्य देखेर छक्क परेको प्रेतपले त्यो कुरा यमराजलाई भन्यो कुम्भी पाकमा हालेको पनि त्यो त जस्ताको तस्तै छ घामले तातेको प्राणी जलको दहमा जसरी सुखी हुन्छ त्यसरी नै तातेको तेलमा त्यो सुखी रहेको छ त्यो सुनेर धर्मराज पनि यो के हो कुन कर्मको फल हो भनेर जब विचार गरिरहेका थिए त त्यहाँ सबै कुरा जान्ने नारद नाम गरेका मुनि आए र यमराजलाई आदरपूर्वक भने एक दन्तलाई ल्याउनु पर्दछ यो नरकको शास्ति भोग्नका लागि योग्य छैन
यसले कार्तिक महिनामा यमुनामा स्नान गर्न आएका सज्जनहरूका साथ सम्पूर्ण महिना बिताएको छ। त्यस्तै पुण्यको प्रभावले यसको पाप धेरै नासिसकेको छ। त्यसै कारण नरक देखाएर यसले नरकको दर्शन मात्रै गर्ने फल थियो, अब यो स्वर्गमा जानका लागि योग्य छ। तब नारदका वचनले त्यस ब्राह्मणलाई धेरै धेरै दुःख भोग्नु पर्ने र 81 प्रकारको नरक सबै देखाएर सामान्य पीडा दिएर नि देवता झैँ पुण्य भोग गर्नलाई त्यसलाई त्यहाँबाट स्वर्गमा पठाइयो। यसै कारण संसर्गबाट पनि पुण्य वा पाप अवश्य हुन्छ। त्यसै कारण बुद्धिमान जनहरूले सज्जनको सङ्गतिका निम्ति धेरै प्रयास गर्नुपर्दछ। विद्वानहरूको धार्मिक व्यक्तिहरूको सङ्गत गर्नुपर्दछ, किनकि दुर्जनका सङ्गले आर्जेको पुण्य पनि नासिन्छ भने धर्मात्माको सङ्गमले पुण्य प्राप्त हुँदै जान्छ। यस्ता प्रकारका इतिहास सुनेर मानिसले कल्याण प्राप्त गर्दछ। जस जसले भक्तिभावपूर्वक यो प्रसङ्गलाई मात्रै पनि श्रवण गर्दछन् भने उनीहरूका पनि विभिन्न प्रकारका पाप नाश भएर जान्छन्। यो सत्सङ्गतिको महिमा बताए, अब अरू के सोध्ने इच्छा छ? यसरी सनत कुमारले सम्पूर्ण प्रसङ्गहरू श्रवण गराइसकेपछि आत्रेय सनाम गरेका मुनिले अत्यन्त खुसी भएर उहाँका चरण रूपी कमलमा वन्दना गर्न लाग्नुभयो। जय जय श्री सनत कुमार संहितायाम कार्तिक महात्मे सत्संग महिमा वर्णनम नाम 25 अवस्थ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामी पावन कार्तिक मास महात्म्य अन्तर्गत 25 अध्यायको कथालाई श्रवण गऱ्यौँ। अब भोलिका दिनमा कार्तिक मास महात्म्य अन्तर्गतको अन्तिम अध्याय यानकि 26 अध्यायलाई अध्यायको कथालाई श्रवण गर्नेछौँ। भगवान् श्री लक्ष्मीनारायणको परम कृपा हजुर तथा हजुरका सपरिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।